दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। वामदेव र विष्णु पौडेल बीच चार घण्टा छलफल। लकडाउन खुल्ने बित्तिकै रेल कुदाउनु पर्छ नेम्बाङ। उपेन्द्र यादवको प्रतिक्रिया, निर्वाचन आयोगले सेटिङमा गलत निर्णय गर्यो, अदालत जान्छौ। जसपाका मन्त्रीहरूलाई उपेन्द्र यादवले सोधे स्पष्टीकरण। काङ्ग्रेस सांसद वैद्यलाई पक्राउ गर्न गृहमन्त्रीसँग माग। झलनाथ खनाललाई आकस्मिक कक्षाबाट वार्डमा सारियो, अक्सिजन सपोर्टमा राखेर उपचार जारी। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। वामदेव र विष्णु पौडेल बीच चार घण्टा छलफल। एमाले उपाध्यक्ष वामदेव गौतम र उप प्रधानमन्त्री समेत रहेका नेता विष्णु पौडेल बीच लामो भेटवार्ता भएको छ। गौतमलाई भेट्न पौडेल सोमबार बिहान 9 बजे गौतम निवास पुगेका थिए। उनीहरू बीच 9 बजेदेखि 1 बजेसम्म कुराकानी भएको बुझिएको छ। दुई नेता बीचको भेटवार्तालाई उपाध्यक्ष गौतमको सचिवालयले भने सामान्य कुराकानी भन्ने कुरा छ, तर त्यसक्रममा पार्टी विवाद र एकताबारे कुराकानी हुन स्वाभाविक हो। गौतमका प्रेस संयोजक विश्वमणि सुवेदीको भनाइ छ। सर्वोच्च अदालतले एमाले महाधिवेशन आयोजक कमिटिका नाममा भएका कारवाहीका निर्णयलाई मान्यता नदिने आदेश दिएपछि 2075 जेठ 2 अवस्थाकै संरचनामा पार्टी बैठक बोलाउने कि के गर्ने भन्नेमा ओली पक्ष अलमलमा परेको छ। त्यसका लागि ओलीले आफू निकटका नेताहरूसँग परामर्श गरिरहेका छन्। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। लकडाउन खुल्ने बित्तिकै रेल कुदाउनु पर्छ नेम्बाङ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेम्बाङले लकडाउन खोल्ने बित्तिकै जनकपुर जयनगर रेल सञ्चालन गर्ने तयारी थाल्न रेल विभागलाई निर्देशन दिएका छन्। मन्त्री नेम्बाङले पानी जहाज कार्यालय, मेट्रो रेल विभाग र यातायात व्यवस्था विभागका प्रमुखहरूसँग छलफल गर्ने क्रममा रेल विभागलाई लकडाउन खुल्न बित्तिकै रेल सञ्चालन गर्ने गरी सम्पूर्ण तयारी पूरा गर्न निर्देशन दिएका हुन्। नीतिगत, व्यावहारिक र प्राविधिक सम्पूर्ण कुराहरूको व्यवस्थापन भइसक्दा पनि रेल सञ्चालनमा ढिलाइ भएकाले छिटोभन्दा छिटो सञ्चालनमा आउनुपर्ने उनले बताए। उनले भने रेल सञ्चालनका लागि अध्यादेश जारी गरिसकेका छौँ, यति हुँदाहुँदै पनि हामीले रेललाई समयमा सञ्चालन गर्न सकेका छैनौँ। कोभिड महामारीले बाधा पुर्याएको छ। अध्यादेश ल्याउने, जीएम नियुक्त गर्ने लगायतका कानून व्यवस्थित गरिसकेका छौँ। रेल स्वयं ल्याइसकेपछि सुरक्षाका लागि सशस्त्र प्रहरी तैनात गरिसके पछाडि अब नीतिगत, व्यावहारिक, प्राविधिक सबै कुराको व्यवस्थापन भइसकेको छ। यस्तो अवस्थामा लकडाउन खोल्ने बित्तिकै हामीले त्यहाँ रेल सञ्चालन गर्नुपर्छ, त्यहाँका जनताहरूलाई रेलको सेवा प्रदान गर्नुपर्छ, 15 गते रेल चलाउने तयारीमा लाग्नुहोस्। मन्त्री नेमाङले पानी जहाज सञ्चालनका लागि तयारी गर्न तथा नदीहरूमा सम्भाव्यता अध्ययनको काम अघि बढाउन पानी जहाज कार्यालयलाई पनि निर्देशन दिएका छन्। उनले भने साना बोटहरू हाम्रा नदी नालामा सञ्चालन गर्न, सम्भाव्यता अध्ययन गर्ने र आगामी आर्थिक वर्षमा बजेट समावेश भएका कार्यक्रमलाई कार्यान्वयन गर्नेतर्फ तदारुकताका साथ ध्यान दिन अनुरोध गर्न चाहन्छु। मन्त्री नेम्बाङले पानी जहाज सञ्चालनको निम्ति रुट बनाउँदा खुवालुङको ढुङ्गाको संरक्षण गर्ने कुरा पनि स्पष्ट पारे। खुवालुङको सम्बन्धमा उठेका जनआवाजलाई ध्यान दिने उनको भनाइ छ। आगामी दिनको कार्ययोजना स्पष्ट रूपमा बनाएर काममा लाग्न पनि उनले पानी जहाज कार्यालयलाई निर्देशन दिए। त्यसै गरी यातायात व्यवस्थापन विभागले पनि हालसम्म कुनै प्रगति देखाउन नसकेको भन्दै स्मार्ट कार्ड प्रिन्ट, ठेक्का सम्झौता, भाडा समायोजन लगायतको विषयमा परिणाम देखिने गरी काम गर्न पनि उनले आग्रह गरे। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। उपेन्द्र यादवको प्रतिक्रिया, निर्वाचन आयोगले सेटिङमा गलत निर्णय गर्यो, अदालत जान्छौ। जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारिणी समिति अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगले गरेको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने बताएका छन्। आयोगले सेटिङका आधारमा पार्टीको विधान विपरीत गलत निर्णय गरेको आरोप लगाउँदै उनले निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्ने बताएका छन्। सेटिङका आधारमा निर्वाचन आयोगले निर्णय गरेको छ। यादवले भने निर्वाचन आयोगले गरेको निर्णय गलत छ, असंवैधानिक छ। आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट हाल्छौ। जोसँग विचार छ, मुद्दा छ, संगठन छ, नेता कार्यकर्ता छन्, त्यसैसँग जसपा रहने उनको कथन छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिमा समेत बहुमत भएका कारण जसपा आफ्नो पार्टी रहेको उपेन्द्रले बताए। उहाँहरूलाई नयाँ पार्टी दर्ता गर्नु छ भने गर्नुहुन्छ होला, हामी जसपामै बस्छौ। यादवले भने अब अन्य कसलाई कहाँ जानु छ जाओस्, त्यससँग जसपाको कुनै सरोकार रहेन।
यसअघि उपेन्द्र यादवले जसपा अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेता राजेन्द्र महतो, शर्मेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेका थिए। त्यसै गरी ठाकुरले पनि उपेन्द्र यादवलाई साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासन गरेका थिए। तर दुवै पक्षका कारवाहीलाई निर्वाचन आयोगले अवैध भनेर अस्वीकार गरेको छ। पार्टीमा दुईजना अध्यक्ष रहेको अवस्थामा एक अध्यक्षले अर्को अध्यक्षलाई कारवाही गरेको कुरा कानून सम्मत निर्णय हो भनी मान्न मिलेन भन्दै आयोगले जेठ 30 गते कारवाहीलाई अवैध ठहर गरेको छ। केन्द्रीय कार्य समितिको बैठक अध्यक्षको निर्देशनबाट बोलाइनेछ भन्ने कुरा पार्टीमा दुईजना अध्यक्ष रहेको देखिएकोमा सो बैठक दुवै अध्यक्ष वा एक अध्यक्षबाट बोलाइने हो भन्ने सम्बन्धमा विधान मौन रहेको पाइएको आयोगले गरेको निर्णयमा उल्लेख छ। कुनै पनि अध्यक्षलाई हटाउँदा माथिल्लो समितिको अनुमोदन लिनुपर्नेछ भन्ने व्यवस्था भएकोमा दुवै अध्यक्षलाई एक अर्काले कारवाही गर्दा माथिल्लो समितिबाट अनुमोदन गरेको नदेखेकाले कारवाहीलाई विधान सम्मत भन्न मिल्दैन आयोगले गरेको निर्णयमा उल्लेख छ। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। जसपाका मन्त्रीहरूलाई उपेन्द्र यादवले सोधे स्पष्टीकरण। जसपाबाट सरकारमा सहभागी मन्त्रीहरूलाई अध्यक्ष उपेन्द्र यादवले स्पष्टीकरण सोधेका छन्। पार्टीको निर्णय बेगर सरकारमा सहभागी भएको भन्दै अध्यक्ष यादवले मन्त्रीहरूलाई स्पष्टीकरण सोधेका हुन्। अध्यक्ष यादवले भने पार्टीको कुन निर्णयबाट सरकारमा सहभागी भएको भनेर सोधेका छौ। स्पष्टीकरण बुझाउन 7 दिनको म्याद दिएको उनले बताए। चार बुँदै स्पष्टीकरण पत्रमा 7 दिनभित्र चित्त बुझ्दो जवाब नआए राजनीतिक दल सम्बन्धी ऐन र जसपाको आन्तरिक विधान 2077 बमोजिम कारवाही गर्ने चेतावनी दिएको छ। तर भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बनेका जसपा नेता लक्ष्मणलाल कर्णले भने स्पष्टीकरण बारे आफूलाई थाहा नभएको बताएका छन्। केपी शर्मा ओली नेतृत्वको सरकारमा जसपाको महन्त ठाकुर र राजेन्द्र महतो पक्षका 9 मन्त्री र 2 राज्यमन्त्री सहभागी छन्। सरकारमा जसपाको नेतृत्व गरेको राजेन्द्र महतोले उप प्रधानमन्त्री र शहरी विकास मन्त्रालय पाएका छन्। यसै गरी शरदसिंह भण्डारी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री बन्दा अनिल कुमार झाले खाने पानी र लक्ष्मणलाल कर्णले भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी पाएका छन्। यसै गरी राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति, विमल श्रीवास्तव श्रम रोजगार तथा सामाजिक सुरक्षा र उमा शंकर अरगरिया संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बनेका छन्। यसै गरी चन्दा चौधरीलाई महिला बाल बालिका तथा ज्येष्ठ नागरिक र एकबहाल मियालाई युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिएको छ। चन्द्रकान्त चौधरी ऊर्जा राज्य मन्त्री र रेणुका गुरुङ महिला बाल बालिका तथा ज्येष्ठ नागरिक राज्य मन्त्री बनेका। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। काङ्ग्रेस संसद वैद्यलाई पक्राउ गर्न गृहमन्त्रीसँगमा। नेकपा एमालेको विभिन्न जनसङ्गठन र सामुदायिक संगठनका प्रतिनिधिहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध हिंसात्मक अभिव्यक्ति दिने नेपाली काङ्ग्रेसका बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्यलाई तत्काल गिरफ्तार गर्न माग गरेको छ। उनीहरूले सोमबार गृहमन्त्री खगराज अधिकारीलाई भेटी वैद्यको अभिव्यक्ति प्रति फौजदारी कानून समेत आकर्षित हुने भन्दै उनलाई अविलम्ब पक्राउ गरी कारवाही गर्न माग गरेका छन्। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन, नेपाल उत्पीडित जातीय मुक्ति समाज, नेपाल खेलकुद महासंघ, राष्ट्रिय युवा संघ नेपाल, मुस्लिम इतिहाद संगठन, नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघ, पेशागत महासंघ र नेपाल ट्रेड युनियन महासंघ जी फण्डका प्रतिनिधिहरूले सोमबार गृहमन्त्री अधिकारीलाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले आफ्नो सांसदले आपत्तिजनक अभिव्यक्ति दिँदा पनि नेपाली काङ्ग्रेसले अझै मौनता साँधेको भन्दै विरोध जनाएको छ। काङ्ग्रेस हत्या हिंसामा विश्वास नगर्ने पार्टी हो भनेर र संसदीय मूल्य मान्यता र संसदको गरिमा कायम राख्न निज वैद्यलाई अविलम्ब संसद पदबाट हटाउन माग गर्दछौ उनीहरूको विज्ञापन पत्रमा भनिएको छ। एमालेका भातृ संगठन तथा पेशागत संगठनका प्रतिनिधिले प्रदेश सभामा आपत्तिजनक अभिव्यक्ति दिँदा सांसदहरूले विरोध नगर्नु खेदजन्य विषय भएको बताएका छन्। गत शुक्रबार बागमती प्रदेश सभामा काङ्ग्रेस सांसद नरोत्तम वैद्यले प्रधानमन्त्री विरुद्ध हिंसात्मक अभिव्यक्ति दिएका थिए। आफ्नो अभिव्यक्तिको विरोध भएपछि उनले प्रदेश सभामा माफी मागेका थिए। यसै गरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ। जलनाथ खनाललाई अक्सिजन सपोर्टमा राखेर उपचार जारी। स्वास्थ्यमा समस्या देखिएपछि नर्विक अस्पताल भर्ना भएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका वरिष्ठ नेता जलनाथ खनाललाई आकस्मिक कक्षाबाट वार्डमा सारिएको छ। उनको हाल वार्डमा अक्सिजनको सपोर्टमा उपचार जारी राखिएको अस्पतालले जनाएको छ। खनालको अवस्था हाल सामान्य रहेको र उनको रगत जाँच गर्दा हेमोग्लोबिनको कमी देखिएको अस्पतालले जनाएको छ। उपचारमा संलग्न चिकित्सकहरूका अनुसार उनको लक्षण हेर्दा पोस्ट कोभिड पछिको समस्या हुन सक्ने अनुमान गरिएको छ। नेता खनाललाई 9 दिनदेखि ज्वरो आएको थियो।
ज्वरो कम नभएसँगै स्वास्थ्यमा थकान महसुस हुने, सास फेर्न गाह्रो हुने जस्ता समस्या पनि देखिएपछि आज बिहान 7:45 बजे उनी नर्विक अस्पतालको आकस्मिक कक्षामा भर्ना भएका थिए।